Hello everyone, darshan namaste, welcome to my YouTube channel. आज चाहिँ मेरो चाहिँ के भिडियो होइन केही भिडियो पाइएन के गरौँ के गरौँ टाइमै छैन त्यतिकै ड्युटीमा होइन भात तताएर मजाले अनि यो चाहिँ भैँसीको यो चाहिँ गिदी हो होइन गिदी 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 भन्छ नि होइन गिदी हो जिब्रो चाहिँ छैन अनि यो चाहिँ अकबरी खोर्सानी होइन यो सुकेको भए पनि यो खाडी मुलुकमा फलेको अकबरी खोर्सानी तिनवटा छ यहाँनिर ठ्याक्कै होइन डल्ले डल्ले अकबरी खोर्सानी तिनवटा अनि यो चाहिँ गाजर हो अनि यो चाहिँ दाल यो गिदी अनि यो एक थाल भात एकै ठाउँ हालेर यस्तै खान्छु अनि यस्तै मटाउँछु होइन एकदमै खाउँ लाग्छ एकदमै दामी छ बास्ना होइन मैले आफै बनाएको आफ्नै हातले बनाएको अब यहाँ त कसले बनाइदिन्छ र होइन आफै बनाउने आफै खाने ओके धेरै नबोलौँ के भोलि बस्ने होइन भात खानु पनि केही नभात नभेटाएपछि चाहिँ भात खाएको भिडियो है मेरो यो ओके बेसमारी हेर अनि मैले खाएको जस्तै खाऊ म जस्तै मटौ होइन ड्याम्मै सुँगुर जस्तै ओके लाजको भात खानातिर जाउँ तातो तातो छ कि क्या हो तताको तातै भएछ यार दर्शकहरूलाई दिँदाखेरि त अब त्यहाँबाट खानु मिल्दैन होला होइन अब हेरेरै चित्त बुझाउ है केटाकेटी हो दामी यस्तो मजा छ होइन ड्युटी पनि भात पनि खान पाइने यार डब्बामा बोकेर ल्याएर अर्काको थाल मागेर यतै मासुतिर मात्रै जान्छ मेरो आँखा यार यी गिदीतिर मासु भन्दा पनि भैँसीको गिदी नेपालमा अब पहिला खाइन्थ्यो सानो सानोमा खानु दिँदैन थियो गिदी होइन आँखामा कचेर आउँछ भनेर अहिले चाहिँ आफै किनेर दन्काउन थालियो म त एकदम फास्ट खान्छु नि त खाना फेरि खोर्सानी 10-12 पनि खाइन्छ है अकबर खोर्सान पिरै छैन यति धेरै खाइसकेर त अझै एक थाल्छ हेर्थ यत्तिकै मोटाइन्छ थोरै खायो भने अब के काम गर्नै मन लाग्दैन अल्छी लागिहाल्छ धेरै खाँदा त एकदम दामी लाग्छ होइन बेल्ट खोलेर खानुपर्छ होला हौ ओ तातो छ यार लास्टै तात्यो छ अकबरे खोर्सानी दामी लाग्छ खोर्सानी टोक्दा चाहिँ मलाई चाहिँ थाल त घुमेकै घुमेकै गर्छ के हो एक्लै ड्युटी एक्लै खाना भने एक दुईजना मान्छे हुँदैन एकदम बवाल हुन्थ्यो होला खाना मेरो खाने तरिका यही छ त्यही भएर चाहिँ जिङ्रिङ्गै होइन सुँगुर जस्तै मटाइन्छ
रुआ लाग्यो कि क्या हो सबैले भात खाएको भिडियो ला हाल्छ नि मेरो पनि भात खाएको भिडियो हेर अब केटा हो केटाकेटी हो हेर छिट्टो भात खान्छु भनेको थिएँ पाँच मिनट भइसकेको थियो त हौ दस मिनटमा सिद्धिन्छ ए बो बोल्दाखेरि काट अलिक टाइम लाग्यो गजब छ गजब छ कति साह्रो बच्छ यो थालो समातेरै खानु पऱ्यो एकदम बाङ्गो बाङ्गो छ कि यो थालो यो गाजर चाहिँ बिहानको लागि भनेर नस्तामा जहिले पनि ब्यागमा बोकेर आउँछु आज चाहिँ भातसँग काटेर तपाईँहरूलाई देखाउनको लागि यो चाहिँ स्टाइल अझै प्याज पनि भोलिदेखि झोलामा बोकेर आएर काटेर खानुपर्छ ल प्याज लसुन अदुवा सबै ल्याएर गर्मी गर्मी भयो यार गिरी त कस्तो ठुलो काटिएछ एउटा भैँसीको गिरी खासै मिठो चाहिँ छैन कि क्या हो अगाउँदै भयो पहिले ओहो यता तल चाहिँ हात धुने किचन हो हेर किचन यता भन्छ होला हात धुने भाँडाकुँडा धुने लास्ट लास्टमा अगाउँदै गएछ हौ खाउँ किन खाउँ खाउँ किन खाउँ भुँडी फुल्यो खाँदा खाँदा तिन चारजनासँग खाँदा चाहिँ एकदम दामी हुन्छ मासु पनि त अलिकति ल्याए पो हुन्छ त हो मासु चाहिँ गिरी चाहिँ भरे बेलुका लगेर जानुपर्छ ल बेलेर छैन भरे बेलुका त दाल मात्रै छ अन्त अन्डा फ्राई हान्नु पऱ्यो गएर
उब्रियो भने लान्छ बोकेर कहाँ फेल्ने हो त नि नछोड्ने हो नि त मासु हो नि त हौ मासु यार त्यो भने भैँसीको गिदी पसिना पसिना भयो यार नो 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 थम्मेल निकाल्नको लागि चाहिँ कस्तो हान्ने थम्मेल निकाल्नको लागि यो भिडियोको थम्मेल निकाल्नको लागि चाहिँ खत्रै के खाएको एक मुरी नै खाएको जस्तै आठ नौ मिनट लाग्दो रहेछ भात खान पत्र बच्छ मेरो मुख सुँगुर जस्तै चप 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 यो हानिन्थ्यो पहिला सानोमा त अझै यो हानिन्थ्यो होइन यसरी नै गरेर अहिले पनि हानिन्छ मिठो अगाइएन भने अगाइसक्यो त आफ्नै हात होइन चाख्नु त पऱ्यो ओके गाइस भात चाहिँ खाइसक्यो यो मासु चाहिँ उब्रियो भरे रुमतिर पोका पारेर लानुपर्छ कि यो मासुलाई चाहिँ होइन यो चाहिँ यतिकै मैले चाहिँ होइन के गरौँ होइन कति रेक भिडियो बनाउने वाक्कै भयो भ्युसियो पनि केही आउँदैन ए भात खाएको भयो नि हालिदिउँ भनेर चाहिँ हालिदिएको होइन मैले कसरी भात खाँदो रहेछ देख्यो नि त होइन त्यही भएर चाहिँ यसरी चाहिँ म जस्तै मोटाउँछ होइन टक्कले भात खानु चाहिँ नछोड्नुहोस् मिठो मिठो बनाएर आफ्नै हातले होइन ब्राङब्रुङ बनाएर ड्याङडुङ खाने हो एकदमै खतरा ज्यान लाग्छ नेपाल गयो भने सायद घरको दैलोमा छिर्नु गाह्रो हुन्छ त्यही हो ओके बाई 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 बाई